नमस्कार पूर्वी चितवन को सर्वाधिक सुनिने हाम्रो राप्ती एफएम 88.5 मेगाहर्ज हाम्रो राप्ती.com हाम्रो राप्ती एफएम को फेसबुक पेज र हाम्रो पात्रमा विश्वको कुनै पनि कुनामा एकैसाथ हेर्दै पढ्दै र सुन्दै हुनुहुन्छ राप्ती बुलेटिन हाइलाइट्स। यहाँलाई स्वागत छ, म विशाल आलेमगर। राप्ती नगरपालिकाका दुई युवाले फूल खेती गरेका छन्। नगरका 22 वर्षीय अभियान पाठक र 23 वर्षीय अञ्जन थपलिया तिहारको लागि सयपत्री फूल तयार गर्न र अर्डर अनुसारको माला बनाउन व्यस्त भएका छन्। पूर्वी चितवनमा बिरलै मात्रामा पुष्प खेती हुँदै आएको छ। व्यावसायिक रूपमा यहाँका दुई युवाहरूले सयपत्री फूलको खेती सुरु गरेका छन्। अघिल्लो वर्षदेखि सुरु गरेको भए पनि यो वर्ष भने उनीहरूले क्षेत्रफल विस्तार गरेर पुष्प खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाएका हुन्। भरतपुर महानगरपालिकाले 297 जना छात्रलाई साइकल वितरण गरेको छ। लक्षित समुदायसँग मेयर कार्यक्रम अन्तर्गत दुई चरणमा महानगरका छात्रलाई साइकल वितरण गरिएको भरतपुर महानगरपालिकाले जानकारी दिएको छ। भरतपुर महानगरपालिकाको क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढको पुलचोकदेखि गोन्द्राङसम्मको सडकलाई स्तर उन्नति गर्ने काम सुरु भएको छ। सडक स्तर उन्नतिको लागि जिम्मेवारी पाएको इन्डो सगुन जेवीले निर्माण कम्पनीले काम सुरु गरेको छ। डिभिजन सडक कार्यालय भरतपुरका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार ठेकदार कम्पनीले सर्वेको काम पनि सुरु गरिसकेको छ। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा आफ्ना शाखाहरू नखुल्ने बताएका छन्। सरकारले दिएको सार्वजनिक बिदाको समयमा बैंक तथा वित्तीय संस्थाका सबै काउन्टर बन्द हुने नेपाल बैंकर संघले जानकारी दिएको हो। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै बैंकका शाखाहरू नखुल्ने निर्णय गरेको हो। लमजुङको सोती बजारमा जुवाको खालबाट 14 पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रमुख डिएसपी गङ्गाबहादुर थापाका अनुसार सोती बजारमा जुवा खेलिरहेको सूचना पाएर पुगेका जिल्ला प्रहरी कार्यालयको टोलीले 14 पक्राउ गरेको हो। उनीहरूबाट ठूलो मात्रामा रकम समेत बरामद गरिएको थियो। आज मंगलबार भूकम्प गएको छ। धादिङको छत्रे देउराली केन्द्रबिन्दु बनाएर 4:29 3.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ लगायतका जिल्लाहरूमा समेत महसुस गरिएको थियो। र नेपालमा COVID-19 कोरोना भाइरसका संक्रमितको संख्या 1,79,760 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2,736 जनामा संक्रमण पुष्टि भएको हो।